पूर्वाबा छढोला चाब्रुंग पश्चिम हुड़केली, पूर्वाबा छढोला चाब्रुंग पश्चिम हुड़केली, पेंगदोर जेले डम्फु नाचो उसकै पुरख्योली, पेंगदोर जेले डम्फु नाचो उसकै पुरख्योली, उठौ समाज बनाउन संस्कृतिले देशै सजाउन, संस्कृतिले देशै सजाउन, हिमालतिर बक्खु लाउँदा तराई धोती सुरुवाल, त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल। काल यो द्वन्द्वलाई मेटेर द्वन्द्व पनि मेटिने पहिचान पनि भेटिने खालको राज्य पक्षबाट पहल होस् र आन्दोलन कर्मी, म त आन्दोलनको लिडर होइन, म त नागरिक समाजको एउटा अग्रज हो, मैले बोल्ने स्टेजमा बोल्ने हो, भन्ने हो, ठाउँमा बोल्ने हो, रोडमा बोल्ने हो, म आन्दोलनको नेतृत्व होइन। तर आन्दोलनको नेतृत्वकर्ताहरूलाई पनि एउटा तपाईँहरूले आन्दोलनको सही निर्देशन, सही निर्देश हुने खालको एउटा नाम निर्माण गर्नुहोस्। हिमालतिर बक्खु लाउँदा तराई धोती सुरुवाल, त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल। सअस्तित्व भनेको चाहिँ एकजना मान्छे अगाडि राखेको छ, एकजना मान्छे कैयौँ दिन चाहिँ भोकै राखेको छ, भोकै भएको छ भने सहयात्रा कसरी हुन्छ? हुँदैन नि। सहयात्रा हुनुको लागि त कसैलाई तिर्खा लागेको छ भने कसैले पानी दिनुपर्छ, त तिर्खा नलागेको मान्छेले पानी दिनुपर्छ, अनि मात्रै सहयात्रा सहअस्तित्व हुन्छ। धिमे बज्दा कति राम्रो हाकु पटासी, धिमे बज्दा कति राम्रो हाकु पटासी, नेपालको पहिचान हो बहुल संस्कृति। यो दम्भले मात्रै हुँदैन, के छ भने बहुमतको मात्रै कुरा गर्ने भने हाम्रो जस्तो नेपालमा, हाम्रो जस्तो छिमेकी मुलुक चिन्त टाढो भयो, दक्षिणको छिमेकी मुलुक, विशाल छिमेकी मुलुकमा बिहार राज्य र बङ्गाल राज्य छ, त्यो बिहार राज्यको र बङ्गाल राज्यको मात्रै मान्छे आएर हामी सारा 3 करोड नेपालीले, लगभग 3 करोड भनौँ न, लगभग 3 करोड नेपालीलाई चाहिँ अल्पसङ्ख्यकमा पारेर यो नेपाल चाहिँ बिहार अथवा बङ्गलादेश हो, बङ्गाल देश हो भन्यो भने हामीले हजुर तिमी बहुमत भयो, तिमीले चाहिँ नि तिम्रो बहुमत पुग्यो र हामी स्वीकार गर्छौँ भन्नु मिल्दैन नि त। भनिसकेपछि बहुमतले पेल्यौँ, बहुमतको मान्नुपर्छ, दुई तिहाई बहुमतले पेलेको कोसी हुँदैन भनेर दम्भ पल्दैछ, दम्भ पल्दै गर्दै भोलि गएर त्यसको नराम्रो चाहिँ उसको परिणाम पनि आउन सक्छ। र यो एक नम्बर प्रदेशका जति सभासद नेताहरू मन्त्रीहरूबाट दम्भ, यो मलाई दम्भ लागिराखेको छ। र खास गरेर त्यहाँ मात्रै होइन कि यो चाहिँ ठुला दलका पार्टीका सर्वोच्च नेताहरूको इसारामा भएको हो नि यो त। नेपालको पहिचान हो बहुल संस्कृति, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, नमिलेको रीति मिलाउन, एउटा जातिलाई घाउ लाग्दा सबै जातिलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, एउटा जातिलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। भनिन्छ नि गीत सङ्गीत सामान्य सस्तो मनोरञ्जन मात्र नभएर कला, भाषा, साहित्य, संस्कृतिको एउटा अत्यन्तै एउटा दरिलो एउटा माध्यम पनि हो, अर्थात् आफ्नो
पहिचान संस्कृति आफ्नो परिचय दिलाउने परिचय झल्काउने एउटा सशक्त माध्यम पनि हो गीत संगीत त्यसैले गीत संगीत राज्यको राष्ट्रको एउटा अमूल्य निधि मात्र नभएर एउटा अभिन्न अङ्ग पनि हुन् र कलाकार स्रष्टा सर्जकहरू राज्यका अभिन्न अङ्गहरू पनि हुन् हार्दिक स्वागत अनि न्यानो अभिवादन फालेलुङ टिभीको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु म राजेन्द्र केरुङ दर्शकहरू पछिल्लो समय चर्किरहेको विषय प्रदेश नम्बर एकको नामाकरणको विषय लिएर यतिखेर निरन्तर रूपमा आन्दोलनहरू चर्किरहेका छन् त्यो यहाँहरू धेरैले बुझिसक्नु भएको छ हेरिसक्नु भएको छ र थाहा पाइसक्नु पनि भएको छ र हामीले यो आन्दोलन सुरुवात भएदेखि नै निरन्तर रूपमा यो विषयलाई पनि यहाँहरूमाझ एउटा एक्सक्लुसिभ एउटा विषयको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ यो विषयमा आफ्नो राय सुझाव प्रतिक्रिया अथवा यो विषय अथवा आन्दोलनको विषयमा विभिन्न आन्दोलनकारीहरू अथवा विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग बुद्धिजीवी नागरिक अभियन्ताहरू कलाकार स्रष्टा सर्जकहरू विभिन्न पेसागत व्यक्तित्वहरूसँग पनि उहाँहरूको यो आन्दोलनबारे के छ विचार यो विचारहरू पनि यहाँहरूमा निरन्तर पस्किरहेका छौँ यसै क्रममा आज चाहिँ मसँग एकजना अतिथि हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ लगभग चार दशकभन्दा लामो समयदेखि निरन्तर नेपाली गीत सङ्गीत र आफ्नो एउटा पहिचान संस्कृतिको लागि र आफ्नो अधिकार हक अधिकारको लागि गीत सङ्गीतको माध्यमबाट यहाँहरूले मनोरञ्जन सँगसँगै आफ्नो अधिकार पनि को लागि पनि निरन्तर रूपमा लड्दै आउनुभएका एकजना पहिचानसँग योद्धा अथवा पहिचान योद्धा अथवा आफ्नो संस्कृतिको एक अध्येता वरिष्ठ लोकगायक तथा सङ्गीतकार आदरणीय दाई जितेन्द्र दाईसँग आज विशेष पछिल्लो यो आन्दोलन र यो कोशी प्रदेश नामाकरण भएसँगै उहाँहरू पनि निरन्तर रूपमा आन्दोलनमा लागिरहनु भएको छ आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि त्यतिखेर मेरो अतिथिको रूपमा छ म एकदमै हार्दिक स्वागत गर्छु दाई नमस्कार स्वागत हस् धन्यवाद सर सेवाहरू सेवा एकदम सेवाहरू है आराम हुनुहुन्छ ठिकै छु एकदम हाँसी खुसी स्वस्थ तन्दुरुस्ती हुनुहुन्छ होइन अब हाँसी खुसी हुनुपर्छ भन्छु म स्वस्थ अस्वस्थ आफ्नो ठाउँमा छ तर हाँसी खुसी नै भएको देख्दाखेरि अरूलाई पनि राम्रो होस् भन्ने उद्देश्य मेरो छ त्यसपछि पनि कलाकार भनेको त एउटा समाजको एउटा आइडल हो जसको समाज कलाकारको हरेक सिर्जनाहरू अथवा हरेक कुराहरू उदाहरणीय हुन्छ जसर्थ एउटा यो राम्रो भाइस दिनु पनि जरुर छ हो त्यो पनि हो त्यो पनि हो अब यो पछिल्लो एउटा अलिकति आजको विषयवस्तु चाहिँ जस्तै पछिल्लो समय चर्किरहेको आन्दोलनको विषयमा यहाँहरू पनि निरन्तर रूपमा लागिरहनु भएको छ आफ्नो क्षेत्रबाट आफ्नो गीत सङ्गीतको माध्यमबाट चाहिँ आवाजहरू उठाइरहनु भएको छ अब यो विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गरौँ कसरी लिइरहनु भएको छ दाइ यो पछिल्लो यो आन्दोलनको विषयलाई होइन यो अब यो आन्दोलन चर्किराखेको छ अब प्रदेश नम्बर एक को नाम चाहिँ फरक ढङ्गले सरकारले भनौँ न प्रदेश सरकारले अथवा सङ्घीय सरकारको सङ्घीय सरकार पार्टीहरूको नेतृत्वबाट निर्देशनमा यो छापामूलक शैलीमै भनौँ होइन यो बडो विचित्र ढङ्गले कसैलाई थाहा नदिकन आन्दोलन मागकर्ताहरूलाई सरोकारवालाहरूसँग पनि कमसेकम पनि सहमति सल्लाह नलिकन रातारात यो कोशी प्रदेश घोषणा भयो यसको हामीहरू सबैले नागरिक समाजको तर्फबाट अथवा त्यहाँ पहिचान चाहने पहिचानवादी समुदायहरूबाट पनि यो बहुपहिचानको आधारमा हुनुपर्ने आजको माग होइन आज तत्काल उठेको विषय पनि होइन तत्काल उठेको माग उठाएको माग पनि होइन यो विगत लामो वर्षदेखि लामो समयदेखि उठाइरहेको विषयलाई कम्तीमा किन यसरी सरोकारवालाहरूसँग सरसंवाद नगरिकन सरसल्लाह नगरिकन सुझाव नलिकन यो रातारात घोषणा गर्नुपर्ने अवस्था आयो यसको भर्सनामा यसको विमतिमा यसको असमर्थनमा हाम्रो आह्वान हो हाम्रो विरोध हो हामीले भनेको मैले पनि भनेको पहिचान सङ्गीत सहितको सङ्घीयता
नाम चाहिँ एक नम्बर प्रदेशको हुनुपर्छ भनेर बहुपहिचानको आधारमा हुनुपर्छ भनेर आज भनेको विषय होइन त्यसैले गर्दाखेरि हामी आन्दोलनमा समाहित भएका हौँ अब यो आन्दोलन त निकै लामो समयदेखि हुँदै आएको छ जस्तै यो अहिले कृषि नामाकरण त एउटा सवाल बनेर आयो होइन योभन्दा अगाडि धेरैदेखि लामो समयदेखि जस्तै पञ्चायतकालदेखि त्यसपछि त्यतिकै अब शाहको शासनकाल त्यतिकै हुँदैहुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा मुलुक बनिसक्दासम्म पनि यहाँ समान अधिकार समान एउटा चाहिँ एउटा प्रत्याभूति नभएको हो कि भन्ने चाहिँ भान भएकै हो नि होइन यो त हो त किनभने अब हिजो के भयो भनेर म त्यहाँ त जान्न हिजो के भयो कसो भयो भनेर हिजोको क्षति सकिन्छ तर त्यसको क्षतिपूर्तिको लागि हामीले यो गरेकै हुन् तर जब प्रजातन्त्र आयो प्रजातन्त्रपछि गणतन्त्र आयो गणतन्त्र आइसकेपछि सङ्घीयतामा पनि गयो नि मुलुक त सङ्घीयतामा गयो भनेको सङ्घीयतामा जानु भनेको चाहिँ के हो भने सङ्घहरू स्थापित हुनु हो सङ्घहरू स्थापित हुनु भनेको चाहिँ हिजोको ढङ्गले नै हो भनेदेखि त 14 अञ्चलकै नामकरण जस्तो हुने भएदेखि त गर्ने भएदेखि त त्यो किन आवश्यक थियो र सङ्घीयतामा मान्छेहरू हजारौँ मान्छेको बलिदानी किन हुनुपर्थ्यो होला र हरेक ढङ्गले ओबाट त्योबाट विभिन्न नामहरूबाट विभिन्न आन्दोलनबाट विभिन्न कोणहरूबाट हिजो त धेरैको बलिदानी भएको छ नि त अनि भनिसकेपछि अब सङ्घीयतामा जाने भयो गणतन्त्र आयो त हिजो र आजमा के फरक भयो त होइन हिजो जस्तै हुन्थ्यो भनेदेखि मान्छेले किन शहादत प्राप्त गर्नु पऱ्यो अनि अब सङ्घीयतामा गइसकेपछि भनेको के हो त भन्दाखेरि हिजोको ढङ्गले चलेन होइन हिजोको ढङ्गले मुलुक चलेन विविध खालका अन्याय अत्याचार आफ्नो ठाउँमा छ विभिन्न पहिचानहरू नामिट भयो देश भनेको एउटा मानचित्र मात्र होइन नि होइन नेपाल देश भनेको त भूगोलको ढुङ्गा माटो मात्र होइन कि त्यो भित्र बसोबास गर्ने संविधान पनि हो तर त्यो भित्र बसोबास गर्ने सिङ्गो समुदाय हो मानिस हो उसको विश्वास हो उसको संस्कृति हो उसको भाषा हो उसको परम्परा हो उसले मानिआएको उसको उसले आबाद गरेको थाथलोको कुरा पनि त हो नि भने त्यसको आधारमा पनि सङ्घीयता सङ्घहरूको नामकरण नहुने हो भनेदेखि त हिजोको चाहिँ नि महेन्द्रीय राजा महेन्द्रीय चाहिँ व्यवस्था चाहिँ नि त्यो महेन्द्रीकरण जस्तो राष्ट्रवाद के अर्थवाद हिजो महेन्द्र पनि राष्ट्रवाद त भन्यो नि महेन्द्री राष्ट्रवादमा एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भन्यो हो नि त त्यो ढङ्गले चलेन भनेर जनआवाजहरू जनविद्रोहहरू भयो हामीले आफ्नो आफ्नो ठाउँबाट आवाजहरू उठायौँ लड्यौँ धेरै मान्छेले शहादत प्राप्त गरे धेरै मान्छेहरूको ज्यान गइसकेको छ हामीले बौद्धिक स्तरमा चाहिँ क्षेत्रबाट हामी कला साहित्य सङ्गीतको क्षेत्रबाट हामीले उठाएको हो नि त उठाउँदै गर्दाखेरि के भयो भन्नुहुन्छ भने म अलिकति हिजोको पृष्ठभूमिको मात्रै म भूमिका बाँधेँ हो मैले जब संविधान सभाभन्दा अगाडिको मुद्दाहरू उठ्यो त संविधान सभामा पहिलो संविधान सभा दोस्रो संविधान सभा अनि त्यसपछिका आम निर्वाचनहरूमा पनि राजनीतिक पार्टीका दलहरूबाट का नेताहरूले सभासदहरूले माननीयले के भनेर चुनावमा जनताको मत बटुलियो त भन्दाखेरि त सङ्घीयतामा गयो मुलो अनि पहिचान पनि भेटिने द्वन्द्व पनि मेटिने भन्यो होइन त पहिचान पनि भेटिने द्वन्द्व पनि भेटिने भनेपछि सबै मान्छेले चाहिँ नि सङ्घीयतामा भाग लिए सबैले भोट लगाए सबैले जितेर आए होइन तर पहिचान पनि भेटिएन द्वन्द्व झन् बढिराखेको छ के अर्थ भयो त अनि केही सभासदहरू केही पार्टीहरूको म कुरा सुनिराखेको छु हामीले भोट पाएनौँ होइन हामीले मत पाएनौँ त्यसले गर्दाखेरि हाम्रो ल्याकतले अथवा हाम्रो ताकतले भ्याएन हामीले भने जस्तो सङ्घको नाम प्रदेशको नाम राख्नु भने त उहाँलाई त जितेर पठाएकै हो नि त होइन त नागरिक समाजले त पार्टी निर्माण गरेको थिएन नि कुनै पनि नागरिक समाजले अथवा अहिले उठाइरहेको विषय भनौँ न याक किराँत याक्थुम चुलुङले किराँत राई आयो खाले सुनार सेवा समाजले
होइन याखा छुम्माले अन्त यस्ता विविध सामाजिक सङ्घ संस्थाहरू छन् नि जो पहिचानको लागि नै स्थापना भएको सङ्घ संस्थाहरू छन्। त सङ्घ संस्थाहरूले त मैले सुनिनँ, देखेको पनि छैन मैले। किरात राई याखाले याखाको पार्टी भनेर याखाको उम्मेदवार पनि उठाएन, चुम्लुङले पनि उठाएन होला, उठाएन नि, सुनार सेवा समाजले उठाएन, याखा छुम्माले उठाएन। भनेपछि सबै मान्छेहरूको मत त उनीहरूले प्राप्त गरे हो नि त। एक नम्बर प्रदेशमा जति सभासदहरू अहिले 93 सभासद भए होइन, त 93 सभासद भनेको त त्यही पहिचानवादी पहिचान चाहने मानिसहरूको मतले जित्या हो नि त। केही पहिचान विरोधीहरू पनि होलान्, तर त्यसमा म सबैलाई दोष दिँदिनँ। तर पहिचान पक्षधरहरूबाट जितेर आएको होइन। अनि यस्ता खालका भ्रमित कुराहरू गरेर जनतालाई दिग्भ्रमित पार्ने कामहरू भइराखेको छ। यो राजनीतिकबाट चाहिँ हामी नागरिक समाज, हामी नागरिक समाजका अगुवाहरू, हामी जस्ता साहित्य, कला, साहित्य, सङ्गीतका मान्छेहरू, क्षेत्रका मान्छेहरू सन्तुष्ट छौँ जस्तो लाग्दैन। म चाहिँ सन्तुष्ट छैन। अब यो यहाँको गीत सङ्गीत क्षेत्रको मान्छे लगभग 4 दशकभन्दा बढी लामो समय गीत सङ्गीतमा चाहिँ जीवन अर्पण गरिसक्नु भएको छ। अब गीत सङ्गीतकै माध्यमबाट ठुल्ठुला परिवर्तनहरू भएका पनि छन् र हुन्छन्। जसरी कलम र सङ्गीत चाहिँ एउटा तरबार अथवा एउटा गोलीभन्दा अथवा एउटा कुनै हतियारभन्दा पनि शक्तिशाली हुन्छ भन्ने कुरा छ। अब निकै पहिचानका कुराहरू, आन्दोलनका अधिकारका कुराहरूको सँग सम्बन्धित गीतहरू थुप्रै छन् नाइको होइन। यतिखेर यो सन्दर्भसँग सुहाउने खालका कुनै सुनाउनु पऱ्यो भने ठिकै छ। मैले यो सन्दर्भसँग मिल्ने गीत त सुनाइ पनि राखेको छु। अघि तपाईँले विषय प्रवेश गराउनु भयो कलाकारहरू कलाको बारेमा, कला के को लागि भन्ने कुरा पनि एउटा बहसको विषय हो। कला कलाकै लागि मात्रै हो कि कला समाज रूपान्तरणको लागि हो, समाज परिवर्तनको लागि हो, विकृति र विसङ्गतिहरूको उन्मूलनको लागि हो, त्यसलाई खारेजीको लागि हो भन्ने कुरा पनि छ कि कला कलाको लागि मात्रै होइन। कला त कला त हुँदै हो, तर कला त्यतिमा मात्रै सीमित हुँदै हुँदैन। कला चाहिँ समाज परिवर्तनको लागि, शिक्षाको लागि, उन्नतिको लागि, प्रगतिको लागि, चाहिँ वातावरणको लागि अथवा कुसंस्कृतिको लागि पनि खारेज गर्ने खालको कला हुनुपर्छ भन्ने कुरा हो। अब कलाकारहरू के हो त भन्दाखेरि, कलाकारहरू तपाईँले ठिकै कुरा गर्नुभएको छ। कलाकारहरू गहना होइन भन्ने मेरो लामो आन्दोलन हो। गहना भनेको त म धेरै आन्दोलनमा यो मेरो मैले उठाएको मुद्दाहरू नै हो यो। कलाकार भने गहना भनेको त विवाह भोज भतेरमा चट्टसँग लगाउने अनि चिरी चाट्ट पर्ने अनि त्यसपछि थन्कार राख्ने, त्यो चाहिँ हामी होइनौँ। हामी भनेको विगतलाई बोक्ने, वर्तमानलाई टेक्ने र भविष्यलाई चाहिँ नै एडभोकेसी गर्ने, भविष्यलाई वकालत गर्ने, भविष्यको कम्तीमा पनि ठ्याक्कै यसै त नभन त भविष्यको लागि पनि हामी परिकल्पना गर्ने, त्यो चिज हो कलाकार भनेको। किनभने देशको वस्तुस्थितिलाई संसारभरिलाई वास्तवमा चिनाउने चाहिँ कला, साहित्य, सङ्गीत, संस्कृति नै हो नि, त्यो अरू त केही पनि छैन। भनिसकेपछि अब कलाकारहरू धेरै मान्छेहरू गहना जस्तो भन्ने हुन्छ, तर कलाकारहरू गहना होइन। कलाकारहरू भनेको राज्यको महत्त्वपूर्ण अङ्ग नै हो, किनभने अङ्गमध्येमा यो कलाकार एउटा अङ्ग हो। त्यसले गर्दाखेरि मैले यिनै विषयहरूलाई उठाएर म हिजो विगतदेखि गाउँदै आएको, लेख्दै आएको, भन्दै आएको पनि छु। मेरो संस्कृतिको बारेमा मैले भन्दै आएको छु, गर्दै आएको छु। अब अहिले यही सन्दर्भलाई तपाईँले भन्नुभयो, यो सन्दर्भ एउटा कस्तो भइराखेको छ भने हामीले उठाएको मुद्दा भनेको जातीय मुद्दा भनिराखेको छ के, जातीय मुद्दा होइन। यो हाम्रो सभ्यताको आधारमा हामीले एक नम्बर प्रदेशलाई नामकरण सामूहिक बहुपहिचानको रूपमा चाहिँ आधारमा होस् भन्ने हो, जातीय कुरा गरे होइन। तर अब के भयो भन्नुहुन्छ भने, अब जातीय कुरा देख्ने साथीहरूलाई, उहाँहरूलाई मेरो हार्दिक आग्रह, हाम्रो सभ्यताहरू एउटा मात्रै होइन, यो देशलाई हेर्नु पऱ्यो भने देशमा
विविध सभ्यताहरू छन्, ती सभ्यताहरूको जगमा टेकेर हामीहरू अगाडि बढिराखेका छौँ। त्यसले गर्दाखेरि जातीय आन्दोलन होइन, जातीय बरु यो चाहिँ जातीय विभेदको मुक्तिको लागि हाम्रो आन्दोलन हो, समान अधिकारको लागि होइन, जातीय विभेद नहोस्। एउटा यो देशमा, यो नेपाल भन्ने देशमा एउटा जाति त मानिसको जाति हो, जात हो होइन, त त्यसको उपजातिहरू, त्यसको चाहिँ प्रजातिहरू विभिन्न चाहिँ छ नि, अनि ती समुदायहरूले, ती विविध जातिहरूले आफ्नो देशमा हारेको अनुभूति नहोस् होइन, कसैले कसैबाट कोही विजित भएको अनुभूति नहोस् र मेरो पनि देश हो भन्ने किसिमको अनुभूति, आत्मगर्व भयो भने पो देश समुन्नत हुन्छ, अगाडि बढ्छ। देश समुन्नत बन्नको लागि, विकसित बन्नको लागि त सुसंस्कृत हुनु पऱ्यो होला नि त, सुसंस्कृत हुनुको लागि त सुसभ्य पनि हुनु पऱ्यो, सुसभ्य भयो भने सुसंस्कृत हुन्छ भनेपछि मात्रै देश त हुन्छ। हामीले भनेको कुरा के हो भने, मैले भनेको कुरा के हो भने, म छु र तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ र म छु, म एक्लै समाज होइन, तपाईँ एक्लो पनि समाज होइन, किन तपाईँ हुनुहुन्छ र म छु र तपाईँ हुनुहुन्छ र तपाईँ र म भए सुन्दर समाज भनेको छ, र समाज अनन्त गतिशील भइरहोस्, अगाडि बढिरहोस्, अनि हामी सबै मिलेर देशको उन्नति गरौँ, प्रगति गरौँ, मानवीय संवेदनाका कुरा गरौँ, मानिसी चेतनाका कुरा गरौँ भन्ने त हो नि हाम्रो माग। हामी कहिल्यै पनि कसैलाई हामी विभेदका कुरा गरेका छैनौँ त, भनेको छैनौँ त, कहीँ कतै कता आन्दोलनको झारभाटा उठ्दाखेरि, केही आक्रोशहरू आउँदाखेरि, केही कुण्ठाहरू व्यक्त हुँदाखेरि, कहीँ कतैबाट केही भए पनि होला, तर भएको छ भने पनि त्यो त गलत हो। समान हैसियत प्राप्त होस् भने त हो नि, हामी सहयात्रा गरौँ भने त हो नि। मैले यही कुरा भनेको छु, तिमी अलिकति ओर आऊ, म अलिकति त्यता आउँछु, बिचमा हाम्रो मध्यबिन्दु निर्माण गरौँ, खोजौँ, अनि हाम्रा हातहरू मिलाउँ, हाम्रा विचारहरू मिलाउँ, अनि सहयात्रा गरौँ। तिमी अलिकति बढी अघाएका छौ भने, हामी अलिकति भोकाएका छौँ भने, तिमीले अलिकति हामीले हाम्रो लागि छुट्याऊ, हामी अलिकति खान्छौँ, अनि खाएर अघाएको पेट र भोको पेटको यात्रा सँगै हुँदैन, र अलिअलि अघाएको, अलिअलि भोकाएको सहयात्रा गऱ्यो भने पो यात्रा पनि गतिशील हुन्छ, सह अस्तित्वको निर्माण हुन्छ। त सह अस्तित्व भनेको चाहिँ एकजना मान्छे अघाइ राखेको छ, एकजना मान्छे कैयौँ दिन चाहिँ भोकै राखेको छ, भोकै भएको छ भने सहयात्रा कसरी हुन्छ? हुँदैन नि। सहयात्रा हुनुको लागि त कसैलाई तिर्खा लागेको छ भने कसैले पानी दिनुपर्छ, त तिर्खा नलागेको मान्छेले पानी दिनुपर्छ, अनि मात्रै सहयात्रा सह अस्तित्व हुन्छ, समानता हुन्छ। नेपालमा भएको रीति थिति व्यथितिहरू भनेको यो, यस्ता नमिलेका रीतिहरू मिलाउँ भने हो। हिजोको महाराजाहरूबाट, हिजोको राणा शासनहरूबाट, हिजोको शाहवंशीय शासन व्यवस्थाहरूबाट, हिजो पञ्चायती व्यवस्थाहरूबाट हामीले मुक्तिको अनुभूति गरेनौँ, हामीले आफ्नो अपनत्वको अनुभूति गरेनौँ, हामी चाहिँ यो मुलुकका हौँ भन्ने कुरो हामीले महसुस गरेनौँ। त्यसैले महसुस गर्ने वातावरणको निर्माण गरौँ भने त हो नि, हामीले कसैलाई खेदौँ, कसैलाई मारौँ, कसैलाई कुटौँ भने होइन, होइन, कसैलाई कुटेर पनि सम्भव छैन, कसैलाई मारे पनि छैन। आन्दोलन के भइराखेको छ भन्नुहुन्छ भने, अब एक नम्बर प्रदेशको नामकरण कोशी भयो, त्यसमा असहमति जनाउँदै एकजना हाम्रा योद्धा सहयोद्धा लाजेहाङले त शहादत प्राप्त गर्नुभयो। उहाँले किन शहादत प्राप्त गर्नुभयो त यो बुझ्नु पर्दैन, किनभने मर्न रहर हो र, उहाँ चाहिँ एउटा योद्धा हुनुहुँदो रहेछ, अगुवा हुनुहुँदो रहेछ, उहाँको मैले देखेको छु झन्डा बोकेर अगाडि बढिराखेको छ, भिडलाई चाहिँ संयमित ढङ्गले चाहिँ सबै आन्दोलनकारी भिडहरूलाई संयमित ढङ्गले अगाडि बढ्नको लागि उहाँले उद्घोष गरिरहनु भएको छ, उहाँले संयमित बनाउने प्रयत्न गरिरहनु भएको छ, तथापि पुलिसले लाठीचार्ज गरेर कुटेर मारेर घोचेर मुक्ति हुन्छ? समाज सञ्चालन हुन्छ? समाज व्यवस्था सभ्य सञ्चालन हुन्छ र? हुँदैन नि। त एउटा लाजेहाङले किन ज्यान फालिराखेको छ? मर्न के रहर हो र? त्यहाँ त मुक्तिको अनुभूति भएन, समानताको अनुभूति भएन,
स अस्तित्व को अनुभूति भयंजन लाजेंग मं मर्न को लगी तैयार भएको छ यो कुरा चाहिँ किन बुझ्दैन त हामी जस्तो मान्छेले चाहिँ यसरी बहस गरिराखेका छौँ कोही मान्छेहरूले यो जातीय आन्दोलन भयो जातीय सर्वोच्चताको लागि आन्दोलन भयो भनिराखेको छ यो अत्यन्त गलत चिन्तन गलत सोचाइ गलत व्याख्या भइराखेको छ र मैले भनेको कुरा चाहिँ के छ भने समाज गतिशील बनाउनको लागि समाज सभ्य ढङ्गले सञ्चालन गर्नको लागि स अस्तित्व समानताको लागि हामीले आवश्यक छ त्यसले गर्दाखेरि एउटा जातिलाई घाउ लाग्दा सबै जातिलाई दुःख होस् लाजेहाङ मर्दाखेरि अरू रमाइरहेको देखेको छु मैले यो कस्तो समाज निर्माण भइरहेको छ हामीले अहिलेको पोलिटिकल पार्टीहरूको मान्छेहरूले बडो मलाई भित्रदेखि एकदमै नराम्रो फिल हुन्छ लाजेहाङ मात्र हो र त्यहाँ दर्जनौँ मान्छेहरू चाहिँ घाइते अङ्ग भङ्ग भएर टाउको फुटेर चोटपटक लागेको छ र त्यहाँ एक थरीका मान्छेले के भनिरहेको छ भने अझै कम्ती भयो अझै मारपिट गर्नुपर्छ लाजेङ जस्तो अझै मार्नुपर्छ भने कस्तो समाज निर्माण हुँदैछ हाम्रो हामीले के निर्माण गर्दैछौँ हाम्रो कस्तो चिन्तन हो हाम्रो त्यसले कि एउटा लाजेङ मर्दाखेरि अरू समुदायलाई दुख्नु पर्दैन दुख्नुपर्छ नि अनि मात्रै मानवीय संवेदनाको कुरा आउँछ अनि मात्रै समानताको कुरा आउँछ अनि मात्रै राज्य सुव्यवस्थाको कुरा आउँछ नि मान्छे कुटेर घोचेर काटेर दबाएर हप्काएर थर्काएर शासन चल्छ त्यसले गर्दाखेरि एउटा जातिलाई घाउ लाग्दा सबै जातिलाई दुःख होस् एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठोस् समानताको लागि लडाइँ लडिरहनुपर्छ कसैले नि नहार्ने युद्ध छेड्नुपर्छ उठौँ देश बनाउन नमिलेको रीति मिलाउन मैले यी गीतहरू अहिले विभिन्न स्टेजहरूमा गाइराखेको छु भनिराखेको छु मैले भने त्यही हो नि एकदमै सुमधुर आवाजमा एक्चुली त्यसलाई एक्चुली अब जसरी शब्द एउटा अत्यन्तै गहकिलो आवाज सबैको समभाव राख्नुपर्छ स्वअस्तित्व निर्माण गर्नुपर्छ भन्ने हो एकचोटि दाइको मुखारविन्दुबाट अत्यन्त सुमधुर स्वरमा एकचोटि श्रवण गऱ्यौँ दाजु यो हामी अलिक बढी क्रान्तिको मात्रै कुरा गरिरहेछौँ यसले साँच्चीकै अब क्रान्तिका पनि विभिन्न तौर तरिकाहरूमध्येको एउटा गीत सङ्गीत पनि अत्यन्त एउटा राम्रो माध्यम हो दाजु यो मैले सङ्घर्ष क्रान्तिको रूपहरू विविध खालका छन् गीतको अलिकति व्याख्या गर्छु अलिकति नबुझ्नु होला पूर्व बच्छ ढोल च्याब्रुङ पश्चिम हुर्केली यो सांस्कृतिक र समानताको लागि लेखेको गीत हो मैले लेखेँ सङ्गीत गरेँ गाएँ र पूर्व बच्छ ढोल च्याब्रुङ पश्चिम हुर्केली त्यो हुर्केली भनेको चाहिँ दमाभन्दा अलिकति सानो हुन्छ र टेम्कोभन्दा अलिकति ठुलो हुन्छ र त्यो हुड्केली भनेको बाजा हुड्केली नाच पनि हुन्छ हुड्केली बाजा पनि हुन्छ यसरी पूर्व सुदूरपूर्वदेखि सुदूर पश्चिमसम्म मैले पुऱ्याएको अनि पेङ्दोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली पेङ्दोर्जेले चाहिँ डम्फु बनाएर नाचेको कथा छ तामाङ समुदायहरूमा अनि हिमालतिर बक्खु लाउँदा तराई धोती सुरुवाल त्यसैभित्र बनाउनु छ नयाँ नेपाल हिमालतिर बक्खु भनेको हिमालमा बसोबास गर्ने समुदायले बक्खु लाउँछ होइन शेर्पा मात्रै होइन अरू समुदाय पनि छ अनि तराईतिर विविध समुदायहरूले लाउँछ धोती सुरुवाल होइन अनि धिमे बज्दा कति राम्रो हाकु पटासी धिमे भनेको काठमाडौँ उपत्यकामा यो यलाखुममा खास गरिकन ज्यापु महर्जन समुदायहरू बिचमा चाहिँ बच्ने एउटा तालबाजा हो धिमे भनेको र महिला ज्यापु महिला समुदाय दिदीबहिनीहरूले लगाइने चाहिँ अनि कालो सारीमा रातो पारी भएको अनि चोला र सारी हुन्छ गुन्यु हुन्छ त्यसलाई हाकु पटासी भनिन्छ अनि यस्तो यो गीतको भाव यस्तो छ म गाउँ है त पूर्व बच्छ ढोल च्याब्रुङ पश्चिम हुड्केली
उर्वाबाचा ढोला च्याब्रुङ पश्चिम हुड्केली पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली समाज बनाउन संस्कृतिले देशै सजाउन संस्कृतिले देशै सजाउन हिमालतिर बक्खु लाउँदा तराई धोती सुरुवाल त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल हिमालतिर बक्खु लाउँदा तराई धोती सुरुवाल त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल धिमे बज्दा कति राम्रो हाकु पटासी धिमे बज्दा कति राम्रो हाकु पटासी नेपालको पहिचान हो बहुल संस्कृति नेपालको पहिचान हो बहुल संस्कृति उठौँ देश बनाउन नमिलेको रीति मिलाउन नमिलेको रीति मिलाउन एउटा जातिलाई घाउ लाग्दा सबै जातिलाई दुख होस् एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस् एउटा जातिलाई घाउ लाग्दा सबै जातलाई दुख होस् एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस् समान ताको लागि लडाईँ लडिरहनु पर्छ समानताको लागि लडाईँ लडिरहनु पर्छ कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली पूर्व बाछ ढोला च्याब्रुङ पश्चिम हुड्केली पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली उठौँ समाज बनाउन संस्कृतिले देशै सजाउन नमिलेको रीति मिलाउन संस्कृतिले देशै सजाउन हामीले अहिले चाहेको भनेको सबै उठौँ नमिलेको रीतिहरू मिलाउँ र समुन्नत नेपाल बनाउनको लागि संस्कृति देश सजाउँ संहितामा गएको छ सङ्घहरूको नामहरू त्यसरी राखौँ भने त हो नि साँच्चिकै मर्मस्पर्शी साँच्चिकै अत्यन्तै भावयुक्त जसले सबैलाई समान अधिकार समान एउटा व्यवहार अथवा समान चाहिँ अवसर चाहियो सबै मिलेर सबै मिल्न सक्यो भने न स्वअस्तित्वको विकास हुन्छ भन्ने एउटा साँच्चिकै गीत सङ्गीतको महत्त्व गीत सङ्गीतको भूमिका एउटा समाज परिवर्तनको लागि कतिको महत्त्व रहँदो रहेछ भूमिका कति कस्तो हुँदो रहेछ एकदमै धेरै संसारको धेरै घटनाहरू हेर्दाखेरि वास्तवमा गीत सङ्गीत गीत पनि साहित्य हो नि त गीत सङ्गीत पनि साहित्य हो त्यसको ज्यादै भूमिका छ ज्यादै ठुलो महत्त्व छ अब एउटा भनाइ छ नि सामान्य नेपाली उखान हो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको मेड भन्छ श्रीखण्डको कसै कसैले चन्दनको टिका लगाउँछ श्रीखण्डलाई चाहिँ त्यो सम्मान गर्छ होइन चन्दनको टिका पनि लगाउँछ श्रीखण्डलाई सम्मान गर्छ तर नबुझ्नेलाई चाहिँ खुर्पाको मेड भन्छ नि त्यसले गर्दाखेरि कला साहित्य सङ्गीतलाई मान्छेले
कसरी हेर्यो कसरी बुझ्यो कसरी देख्यो भन्ने कुरा हो। समाज हाम्रो नेपाल वास्तवमा नेपालको शासकहरू यस्तो साहित्य संस्कृति संगीत बुझ्ने म छैन त भन्दिनँ तर मलाई त्यस्तो अनुभूति हुँदैन मलाई अनुभूति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि समाज परिवर्तनको लागि एकदमै आवश्यक छ संगीतको महत्त्व। अब यो अहिले चलिरहेको जस्तो यस्ता आन्दोलनहरूको विषयमा चाहिँ एउटा परिवर्तनको लागि आफ्नो हक अधिकारको लागि एउटा स्रष्टा सर्जकहरू चाहिँ कति सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ। अहिले कतिपय कलाकारहरूलाई यो विषयमा जानकारी नै छैन भन्ने पनि हो होला अथवा किन बोल्नु भन्ने पनि होला तर केही कलाकारहरू अथवा केही सर्जकहरू केही लेखकहरू भने चाहिँ यसरी अलिकति आफ्नो अधिकारको लागि भनेर लागिरहनु भएको छ जसरी यहाँहरू फ्रन्टलाइनमा आइरहनु भएको छ। कलाकार एउटा राष्ट्रको नागरिक भइसकेपछि यस्तो परिवर्तनको सवालमा चाहिँ गम्भीर हुनुपर्छ सचेत हुनु जरुरी छ कि छैन जस्तो लाग्छ। मैले अघि नै पनि विषय उठाइसकेको छु किनभने कलाकारहरू हरेक ठाउँमा निरपेक्ष हुँदैन हरेक ठाउँमा निरपेक्ष हुँदै जानु पनि हुँदैन हरेक ठाउँमा सापेक्षता पनि हुँदैन किनभने कलाकारको विचार हुन्छ नि कलाकारहरूको क्षेत्र हुन्छ कलाकारको लिङ्ग पनि हुन्छ कलाकारको चाहिँ एउटा समुदाय हुन्छ उसको दायित्व हुन्छ सामाजिक उत्तरदायित्व हुन्छ अनि कलाकार विचारविहीन त होइन नि कलाकार भनेको टेप रेकर्ड जस्तो क्यासेट टेप जस्तो त्यो लगाउने अनि जे अङ्ग्रेजी गीतको हो भने अङ्ग्रेजी गीत मात्रै बज्ने नेपाली हो भने नेपाली मात्रै बज्ने हिन्दी मात्रै हिन्दी बज्ने होइन हामी आवश्यक पऱ्यो भने हरेक खालका गीतहरू हरेक खालका विचारहरू गाउनु सक्ने त्यो यन्त्र बन्नु पऱ्यो त्यो संयन्त्र बन्नु पऱ्यो। कलाकार विचारविहीन त हुँदैन नि विचारविहीन छ भने अब त्यो त म भन्नु सक्दिनँ सबै विचार सहित पनि छ भन्दिनँ म हुनुपर्छ पनि म जिकिर गर्दिनँ तर मेरो जिकिर के हो भने कलाकारहरू विचारविहीन हुनु हुँदैन विचार सहितको हुनुपर्छ उसको समाज छ उसको उत्तरदायित्व छ सामाजिक उत्तरदायित्व छ नि समाजमा घटेको घटना प्रति घटनाहरूलाई उसले भन्नैपर्छ उसले देखेको कुराहरू बोल्नुपर्छ त्यो भयो भने पो अझ वास्तवमा कलाकार हो त समाजमा घटेको घटनाहरूलाई कलाले टिपेर साहित्यले टिपेर संस्कृतिका धुनहरूमा सजाएर सङ्गीतका धुनहरूमा मूर्छना सजाएर समाजलाई भन्न सक्नु पऱ्यो मैले प्रयत्न गर्ने यति हो। अनि कसैलाई यस्तो लागेको हुनसक्छ यसको कारण के होला भन्नुहुन्छ भने कसैलाई यस्ता खालका कुराहरू गऱ्यो भने मेरो कलाकारिताको उचाइ छुटिन्छ घट्छ भन्ने लागेको होला तर अब त्यो पनि उहाँहरूलाई स्वतन्त्रता छ आत्मनिर्णयको अधिकार त उहाँसँग हुन्छ तर म चाहिँ के भन्छु भने समाजप्रति घटेको घटनाहरूलाई म मेरो समाज मात्रै होइन समाज म एउटा व्यक्ति हो म त समाजको एउटा सदस्य मात्रै हो नि म अनि तपाईँ सबै मिलेर मात्रै समाज भन्छ नि भने अरू समाजप्रति मेरो समुदाय मात्रै होइन मेरो परिवार मात्रै होइन अरू समुदाय अरू परिवारमा पनि घटेको घटनाहरूलाई मैले उठान गरिनँ उठाइनँ भने कसरी म कलाकार हुनसक्छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ बोलेको यो चाहिँ कलाकारहरूले यसरी बोल्नेले बोली पनि राख्नु भएको छ तर मलाई चाहिँ कसैले मलाई यो बोल्नको लागि मुख थुन्दैन मेरो उचाइ घट्छ भने पनि घटोस् होइन तर आफ्नो एउटा अधिकारको लागि म त बोली बोलिराखेको छु गाइराखेको छु भनिराखेको छु लडिराखेको छु मेरो मोर्चा यो हो। अब यो अहिले कोशी प्रदेश नामाकरण भइसकेपछि अथवा मानिलिउँ यसलाई यो नामाकरण गरिएन अथवा पुनर्नामाकरण भएन भने अब तपाईँ एउटा विशेषतः आदिवासी जनजातिहरूको विशेषतः किराँती राई समुदायको प्रतिनिधित्व गर्दै आफ्ना संस्कृतिहरू अहिलेसम्म गर्दै आउनु भएको छ अब यो अब भविष्यको कुरा गरौँ बाइदै यो पुनर्नामाकरण भएन अथवा कोसी नै कायम रह्यो भने यसले एउटा साङ्गीतिक क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कस्ता खालका असरहरू भन्न सक्छन् जस्तो लाग्छ। यो साङ्गीतिक अब यो होइन कस्तो हुन्छ भने अशान्त भयो भने होइन आक्रान्त भयो भने कति दिन समाज चल्छ त तपाईँ भनौँ न एक नम्बर प्रदेशमा कहीँ मात्रै कुरा गरौँ अहिले होइन अरू त अलिक शान्त छ
एक नंबर प्रदेश में मानी मरिराखेको छ, दर्जनों घाइते भइराखेको छ, कुटिराखेको छ, कुटाई खाइराखेको छ, खुन बगिराखेको छ, हरेक गाउँपालिकाहरुमा, नगरपालिकाहरुमा, जिल्ला प्रशासन कार्यहरुमा कोशी प्रदेश लेखिएको साइन बोर्डहरु च्यातिराखेको छ, फोरिराखेको छ, लेटर हेडहरु प्याडहरु ढुट्टो बनाइराखेको छ, फुटाइराखेको छ, यो त अशान्त भएन, यो शान्त हुनुपर्छ, किनभने मान्छेहरु मरिराखेको छ। यस्ता किसिमको घटनाहरु हुनुभन्दा अगावै, धन जनको क्षति हुनुभन्दा अगावै राज्यले, खास गरिकन सङ्घीय राज्यले, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले पनि ध्यान दिएर शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। कायम गर्यो भने मात्रै त्यहाँको विकास, उन्नति, रीतिथिति भयो भने मात्रै सङ्गीत, गीत सङ्गीतको पनि एउटा व्यवस्था सहज ढङ्गले होला। तर सहज भएन भने के हुन्छ भन्दाखेरि, सहज भएन भने चलिरहन्छ, पनि चल्छ, गीत सङ्गीत चल्छ, गीत सङ्गीतको माध्यमबाट अझ सङ्घर्षका कुराहरू उद्घोष हुन्छ। मैले यसरी उद्घोष गर्न थालेको छु, धेरै कलाकारहरू अब आफ्नो विचार, आफ्नो दृष्टिकोणहरू सम्प्रेषण गर्न थाल्छन्, सडकमा उत्रिन थाल्छन्। भएन भने त, अति भयो भने त थाल्छ नि। अब यहाँ जसरी अहिले पछिल्लो संविधान 2072 बहुलभाषी, बहुधार्मिक, बहुसांस्कृतिक र नेपालको राष्ट्रिय गानमा पनि बहुल जाति, बहुल भाषा, बहु सांस्कृतिक विविधताले युक्त देश भनेर व्याख्या गरे पनि, हामीले दैनिक दिनानुदिन गाए पनि, तर यहाँका बहुल संस्कृतिहरूलाई चाहिँ एक हिसाबले कूटनीतिक तवरले प्रदेशलाई नामाकरण गर्दै गर्दै यहाँ चाहिँ यहाँका यी अस्तित्वहरूलाई लगभग एकतान्त्रिक एउटा एकात्मक राज्य सत्ताले नामित पार्न खोजेको एउटा चाहिँ भन्ने पनि केही कलाकारहरूको एउटा एक प्रकारको उहाँहरूको आक्रोश छ। यसले चाहिँ एउटा अलिकति कूटनीतिक तवरले मेरो संस्कृतिमाथि अलिकति यसले धावा बोलिरहेको आभास गरिरहनु भएको छ, त्यसैले गर्दाखेरि पनि त्यसको विरुद्धमा पनि मैले उठ्नुपर्छ भनेर कलाकारहरूले लागिरहनु भएको छ क्या, कसरी लिनुहुन्छ? त्यो त हो नि, किनभने जसले एउटा भनाइ छ नि, अब गाउँले हाम्रो गाउँमा चलेको एउटा उखान हो यो, होइन, ब्याउने गाईले मात्रै कुँडो खान्छ अथवा ब्याएको गाईले मात्रै कुँडो खान्छ भन्छ क्या, अथवा भोगेको छ उसले मात्रै पीडा थाहा हुन्छ। एउटा सुत्केरी महिलाले मात्रै प्रसव पीडा चाहिँ कति हुन्छ भन्ने कुरो एउटा महिलाले थाहा हुन्छ, त्यो कुरो त भोग्नेलाई पो थाहा हुन्छ त, होइन? भने हिजो राष्ट्रिय गानको बहुल संस्कृतिको कुराहरू राष्ट्रिय गानमा आयो, तर भएन नि त, नभएको प्रति रूपमा यो आएको हो नि त, अहिलेको आन्दोलन उठेको हो, हामीलाई यो भएन भन्ने आवाजहरू उठेको, भएको थियो भने त समाजमा सबैलाई समान अधिकार भएको थियो भने, तिमी पनि छौ र म पनि छु, तिम्रो पनि सम्मान गर्छु र मलाई पनि सम्मान गर भनेर राज्यले भनिदिएको थियो भने त, सबैले खुसी अनुभूति भइहाल्थ्यो नि। एउटा घरमा श्रीमान र श्रीमतीको बिचको सुमधुर सम्बन्ध होस् त सबैले चाहन्छ नि, चाहन्छौँ नि हामी, होइन? तर श्रीमानले चाहिँ श्रीमतीलाई जहिले पनि टर्चर गरिरहने, हिंसा गरिरहने, अनि श्रीमतीले चाहिँ सहिरहनु पर्ने भन्ने कुरा आउँदैन नि, आउँछ? अनि श्रीमतीले के गर्छ भन्दाखेरि, श्रीमतीले अनि पारपाचुकेको डिभोर्सको विकल्पहरू अदालत रोज्नुपर्ने हुन्छ। तत्र पनि माया प्रेम भइराख्यो भने घरमा श्रीमान श्रीमती, श्रीमानलाई केही साह्रो गाह्रो पऱ्यो भने श्रीमतीले हात दिने हो, होइन, कुम्दिने हो, काँधमा काँध मिलाउने हो, हात थामिदिने हो, हातमा हात दिने हो, श्रीमतीले साह्रो गाह्रो पऱ्यो भने श्रीमानले दिने हो, श्रीमानलाई साह्रो पऱ्यो भने श्रीमानलाई श्रीमतीले दिने हो। त्यसो भयो भने त समाज त स्मुथली सही ढङ्गले चल्छ नि। तर श्रीमानले चाहिँ अहंकार दम्भ व्यक्त गरेर श्रीमतीलाई हिंसा गरिरह्यो, हेपिरह्यो, थिचिरह्यो भने त श्रीमतीले अनि डिभोर्सको विकल्प खोज्दैन हो, यही भइराखेको नि त, किनभने सबैलाई सह अस्तित्व समान व्यवहार भएको अनुभूति, फेरि अनुभूतिको कुरा हो, फेरि हेर्नुहोस् यो सांस्कृतिक कुरा चाहिँ अनुभूतिको कुरा हो, यो अपनत्वको कुरा हो, यो भौतिक कुराहरू मात्रै होइन कि एउटा
आफूलाई चाहिँ नि महसुस गरिने कुरा पनि हो सांस्कृतिक विरासतको कुरा सांस्कृतिक असमानताको कुरा भने चाहिँ असमानता भएको असमानता भयो भयो कि भएन भन्ने कुरा चाहिँ त्यो संस्कृतिमा आधारित विश्वास बोक्ने मान्छेहरूले अनुभूति गर्ने कुरा हो नि त्यो भए नभएपछि त आन्दोलन हुन्छ अब एक नम्बर प्रदेशको नामै त पहिचानको आधारमा गर भन्या त हो नि के भन्या हो र माग के हो र कसैलाई खेद्छौँ कसैलाई काट्छौँ कसैलाई मार्छौँ भनेकै होइन पहिचानको आधारमा इतिहासको आधारमा सभ्यताको आधारमा पहिचान स्थापित हुने खालको बहुपहिचानको आधारमा नाम राख यति नै भनेको हामी छुट्टिन्छौँ हामी जान्छौँ भन्या छ र हामी नेपाली नै भएर बस्छौँ भन्या छ नि त आन्दोलनकर्ताहरूले आन्दोलनकर्मीहरूले भनेको त यति नै हो अब यो सरकारले अहिलेसम्म लगभग अब एक महिनाभन्दा बढी भइसक्यो आन्दोलन सुरु भएको तथापि सरकारले त्यस्तो कुनै सुन्ला जस्तो सुनाई अहिलेसम्म त्यस्तो केही पनि छैन लगभग एक महिना बित्दै गर्दाखेरि लाजियाङलाई सहिद घोषणासम्म गरेर 10 लाख दिने क्षतिपूर्ति दिने परिवारलाई सम्मको घोषणा गरेको छ तर अब पुनर्नामाकरणको लागि अहिलेसम्म अब के गर्ने भन्ने अहिलेसम्म कुनै प्रकारको सुनवाई गर्न सकेको छैन अब के होला त अब यो एउटा यहाँहरू पनि निरन्तर रूपमा प्रत्यक्ष रूपमा एउटा आन्दोलनको रूपमा अगाडि बढिरहनु भएको छ एउटा नागरिक समाजको रूपमा होइन नागरिक अभियन्ताको रूपमा एउटा कलाकर्मीको हिसाबले पनि लागिरहनु भएको छ अब सरकारले के गर्ला मैले अस्ति नै एउटा अन्तर्वार्तामा भने यो 79 होइन अहिले 79 सालभन्दा अगावै यो एक महिना बितिसकेको छ तत्काल धन जनको क्षतिलाई मूल्याङ्कन गरेर क्षति नहुने गरी नहुने गरिकन पहिचान पनि भेटिने द्वन्द पनि मेटिने हिजो जे भन्यो त्यही तरिकाले यसलाई व्यवस्था गर गर्नुपर्छ सरकारले राज्य पक्षले भने त अब यो चैत पनि जानु आँट्यो अब 80 साल लाग्छ होइन त 80 सालको पनि मैले आग्रह गर्ने अनुरोध गर्ने तपाईँको मिडियाबाट राज्य पक्षलाई सम्बन्धित सरोकारवालाहरूलाई भन्ने कुरा के हो भने अब वैशाख नकटाई यो 80 साल वैशाख नकटाई सरोकारवालाहरूसँग आन्दोलनकर्ताहरूसँग हिजोको माग गर्ने हिजो अहिले मात्रै उठेको माग होइन 16-17 वर्ष मात्रै होइन कि धेरै अगाडिदेखि उठेको आन्दोलन हो यो भनेको यो अहिलेको आन्दोलन होइन यो त आन्दोलनकर्मीहरूसँग आन्दोलनको अग्रह मोर्चामा अगाडि बढिरहेका नेताहरूसँग छलफल गरेर निम्त्याउनुहोस् भन्ने आग्रह हो त त्यो भएन भने त फेरि आन्दोलन चलिरहन्छ मैले देखिरहेको छु किनभने त्यो भएन भने त आन्दोलन त चलिरहन्छ नि अस्ति मैले एउटा युट्युबमा हेरेँ एउटा फेसबुकमा हेरेँ मलाई कस्तो लाग्यो भने आन्दोलनकर्मीहरू के कस्तो आक्रोशित भइरहेको छ नि हामी छुट्टै देश माग्छौँ भनिराखेको छ अझै यदि भएन भने भएन भने हामी टेररिस्ट भन्छौँ यो कस्तो शब्द हो यो मिठो शब्द हो र हामी टेररिस्ट भन्नु तयार छौँ हामी मर्न तयार छौँ भनिराखेको छ भने हेर्दाखेरि त नहुने अब हेर्दाखेरि त यो त एक किसिमको मजा जस्तो हुन्छ होइन सुन्दाखेरि के होला त टेररिस्ट भन्छौँ भन्ने किसिमको आन्दोलनकर्ताहरूले त्यो भोइसहरू आइरहेको छ सरकार के हेरेर बसेको छ सरकार मौन छ अझै दमन गर्छौँ अझै कुड्छौँ अझै मार्छौँ अझै घोच्छौँ भनेर बसेको छ भने त यो अशान्ति हुन्छ राम्रो हुँदैन यो अब अन्तिममा चाहँदै अब यो विषय निकै पिचिलो बन्दै गएको छ यसले आफ्नो तर्फबाट विभिन्न नागरिक समाज विभिन्न सङ्घ संस्था व्यक्ति सङ्गठन पहिचानवादी दलहरू पहिचानवादी व्यक्तिहरूले निरन्तर रूपमा आन्दोलन चर्काइरहनु भएको छ अब माग कसरी हुन्छ पुनर्नामाकरण हुनैपर्छ भन्ने छ अब अन्तिममा छौँ यो विषयवस्तुको कुराकानीको अन्त्यमा के भन्न चाहनुहुन्छ होइन म के भन्छु भने मैले अघि पनि भने तत्काल यो द्वन्द्वलाई मेटेर द्वन्द पनि मेटिने पहिचान पनि भेटिने खालको राज्य पक्षबाट पहल होस् र आन्दोलन कर्मी म त आन्दोलनको लिडर होइन म त नागरिक समाजको एउटा अग्रज हो मैले बोल्ने स्टेजमा बोल्ने हो भन्ने हो ठाउँमा बोल्ने हो रोडमा बोल्ने हो म आन्दोलनको नेतृत्व होइन तर आन्दोलनको नेतृत्वकर्ताहरूलाई पनि एउटा तपाईँहरूले आन्दोलनको सही निर्देशन सही निर्देश हुने खालको एउटा नाम निर्माण गर्नुहोस् कसरी चाहिँ सामूहिक पहिचान भेटिन्छ बहुपहिचान भेटिन्छ भन्ने कुसुङ्ग हुनुहोस् मैले देख्छु फेसबुकतिर
सामाजिक सञ्जालतिर मान्छेलाई विभिन्न कन्फ्युजनहरू आरोप प्रत्यारोपहरू देख्छु. यो प्रत्यारोप आरोपहरू आन्दोलनकर्मीको बिचमा पनि आरोप प्रत्यारोप हुनु भनेको राम्रो होइन, यसले सन्देश राम्रो दिँदैन. किनभने एउटा भोइस बनाउनुहोस्, एउटा रूप तयार गर्नुहोस् अनि राज्य पक्षसँग दबाबको लागि तयार गर्नुहोस्. र राज्य पक्ष त नेपाली जनतालाई आज एक नम्बर प्रदेशमा बसोबास गर्ने जनतालाई थिचेर कुटेर मारेर घोचेर हेपेर दमन गरेर हुँदैन, त्यो असम्भव छ, त्यो गर्नै हुँदैन. सुव्यवस्था कायम गर्नको लागि तत्काल डायलग छ नि त, संवाद छ नि त, के पुगेन के भएन कसो गरौँ साथीहरू भन्नु सकिँदैन. यो तुरुन्त कामहरू गरियोस् राज्य पक्षलाई पनि. अब राज्य पक्षले हाम्रो आवाज के सुन्छ र होइन, पुगे पनि नपुगे पनि सुन्नुपर्छ. हामी नागरिक समाज हो, हामी सडकको मान्छे हो, हिजो पनि सडकमा हो, आज पनि सडकमा हो, हामी भुइँ मान्छे हो, भुइँमा बोल्छौँ भुइँमा कराउँछौँ, तर एक दिन न एक दिन त हाम्रो आवाजहरूले पनि ठाउँ पाउँछ, हाम्रो विचारले पनि ठाउँ पाउँछ, हाम्रो विचार पनि सही सिद्ध हुन्छ. हामीले कसैलाई काट्नुपर्छ, मार्नुपर्छ, द्वन्द्व हुनुपर्छ, डाङडाङ डुनु हुन्छ, हत्या हिंसा हुनुपर्छ भन्दै भन्दैनौँ. त्यो हुनु अगावै आन्दोलनमा त त्यो त हुन्छ फेरि, त्यो आन्दोलन भइसकेपछि आन्दोलनमा चाहिँ नमस्कार गर्दै आन्दोलन हुँदैन, सबैलाई हात जोड्ने आन्दोलन हुँदैन. त्यो एउटा आन्दोलन त एउटा अर्को रूप होला, हात जोड्ने आन्दोलन नै होला. त अहिलेको आन्दोलन भनेको त हात जोड्ने आन्दोलन होइन. यो आन्दोलनले चाहिँ के नराम्रो रूपहरू निर्माण परिस्थिति निर्माण हुनुभन्दा अगावै सुव्यवस्था कायम गर्नको लागि राज्य पक्ष यो के भन्छ भने अहिले एक नम्बर प्रदेशको सभासदहरूले गैर जिम्मेवारी बोलेको देख्छु र उहाँले सोच्याउनुहोस्, सुध्रिनुहोस्. र म त के भन्छु भने एक नम्बर प्रदेशको 93 सांसदहरूमा यो दुई तिहाई बहुमतले पास गऱ्यौँ भन्ने किसिमको दम्भ उहाँले नपाल्नुहोस्. यो दम्भले मात्रै हुँदैन. के छ भने बहुमतको मात्रै कुरा गर्ने भने हाम्रो जस्तो नेपालमा हाम्रो जस्तो छिमेकी मुलुक चिन्त टाढो भयो. दक्षिणको छिमेकी मुलुक, विशाल छिमेकी मुलुकमा बिहार राज्य र बङ्गाल राज्य छ. त्यो बिहार राज्यको र बङ्गाल राज्यको मात्रै मान्छे आएर हामी सारा 3 करोड नेपालीलाई, लगभग 3 करोड भनौँ न, लगभग 3 करोड नेपालीलाई चाहिँ अल्पसङ्ख्यकमा पारेर यो नेपाल चाहिँ बिहार अथवा बङ्गलादेश हो, बङ्गाल देश हो भन्यो भने भन्यो भने हामीले हजुर तिमी बहुमत भयौ, तिमीले चाहिँ तिम्रो बहुमत पुग्यो र हामी स्वीकार गर्छौँ भन्ने भन्नु मिल्दैन नि त. भनिसकेपछि बहुमतले पेल्यौँ, बहुमतको मान्नुपर्छ, दुई तिहाई बहुमतले पेलेको कोसी हुँदैन भनेर दम्भ पल्दैछ. दम्भ पल्दै गर्दै भोलि गएर त्यसको नराम्रो चाहिँ उसको परिणाम पनि आउन सक्छ. र यो एक नम्बर प्रदेशका जति सभासद नेताहरू मन्त्रीबाट दम्भ, यो मलाई दम्भ लागिराखेको छ. र यो खास गरेर त्यहाँ मात्रै होइन कि यो चाहिँ ठुला दलका पार्टीका सर्वोच्च नेताहरूको इसारामा भएको हो नि यो त. यो त किनभने रातारात चाहिँ नै कोशी प्रदेश बनाऊ भनेर चाहिँ नि मतदान गर भनेर कोशी प्रदेश घोषणा गर भनेको त त्यहाँकै विवेकले मात्रै होइन कि यो चाहिँ 3-4 पार्टीको सहमतिबाट भनेर त्यहाँको सभासदले माने हो नि. यो कुरो सच्याउनुपर्छ. र अर्को कुरो चाहिँ अब त्यो ढङ्गले हामीले जान सक्यौँ भने चाहिँ भोलिको दिनमा सुव्यवस्था होला, राम्रो होला, पहिचान पनि भेटिने, द्वन्द पनि मेटिने खालको चाहिँ परिस्थिति आओस्. मेरो यति हो भनाइ हुन्छ. एकदमै महत्त्वपूर्ण यो समय प्रधान सहित आफ्नो यो विचार व्यक्त गरिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. हुन्छ दर्शक महानुभावहरू, आजको यो कुराकानी के कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नु होला. र नयाँ नयाँ यस्तै सामग्रीहरूको लागि फालेलुङ टिभीलाई निरन्तर रूपमा सब्सक्राइब गरिदिनु होला. हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला.